इलन मस्क आजको दिनमा इलन मस्कलाई नचिन्ने मान्छे कम नै होला। जहाँ टेक्नोलोजीको कुरा आउँछ त्यहाँ इलन मस्कको नाम सुरुमै आउन जान्छ। टेक्नोलोजिकल रिभोल्युसनमा इलन मस्कले जति पनि कन्ट्रिब्युसन गरेको छ त्यो तारिफ गर्न लायक छ र पर्सनली म पनि इलन मस्कको कामको फ्यान नै हो। एरोस्पेस मार्केट, अटोमोबाइल मार्केट, क्रिप्टोकरेन्सी मार्केट, यी सबै मार्केट हल्लाउँदै अब इलन मस्क फेरि स्मार्टफोन मार्केटमा एन्टर गर्दैछ भनेर र्युमर चलिरहेको छ। यो बस एउटा र्युमर हो र इलन मस्क अथवा टेस्ला कम्पनीबाट कुनै पनि त्यस्तो अफिसियल स्टेटमेन्ट भने आएको छैन। र्युमरको अनुसार यो फोनको नाम हुनेछ टेस्ला मोडल पाई। अब टेस्लाले बनाउने भनिसकेपछि हामीले यो फोन कतिको फ्युचरिस्टिक हुन्छ भनेर अनुमान लगाउन सकिन्छ। टेस्लाको मोडल पाई आइफोनको लागि एउटा ठुलो रिस्क हुन सक्छ अनि यसले स्मार्टफोन इन्डस्ट्रीमा ठुलै रिभोल्युसन ल्याउँछ जस्तो मलाई लाग्छ। तो के छन् त यो फोनका फिचर्सहरू? आउनुहोस् यसका फिचर्सको बारेमा कुरा गरौँ। नम्बर 1 मा छ डिजाइन। मोडल पाईको डिजाइन एन्टोनियो डेरोसाद्वारा गरियो भन्ने कुरा छ। एन्टोनियो डेरोसा ती व्यक्ति हुन् जो एप्पलको स्मार्टफोनको डिजाइनमा पनि संलग्न थिए। मोडल पाईको टच स्क्रिन इन्टरफेस अरू स्मार्टफोनको जस्तै सिमिलर हुन्छ र यसमा 4 वटा हाई पर्फर्मेन्स क्यामेरा हुनेछ। मोडल पाईको फोनको बडीमा कलर चेन्जिङ कोटिङ पनि हुनेछ जसले गर्दा यसको एपियरेन्स डिफ्रेन्ट लाइट सेटिङमा चेन्ज हुनेछ। अब कुरा गरौँ फिचर नम्बर 2 को, सोलर चार्जिङ प्यानल। यो फोनको अर्को इन्ट्रेस्टिङ फिचर भनेको सोलर चार्जिङ प्यानल नै हो जस्तो लाग्छ मलाई, जसले गर्दा तपाईँ बाहिर हिँड्दा, बाहिर डुल्दा, बाहिर बस्दा तपाईँको फोन अटोमेटिकली सोलर एनर्जीबाट चार्ज हुन्छ। न त तपाईँलाई अब कहिल्यै फोनको ब्याट्री सकेला भन्ने टेन्सन हुन्छ, न त तपाईँलाई अब कहिल्यै मेरो चार्जर कता होला भनेर खोज्नु नै पर्छ। तपाईँको फोन तपाईँ बाटोमा हिँड्दा अटोमेटिकली सोलर एनर्जीबाट चार्ज हुनेछ। छैन त एउटा इन्ट्रेस्टिङ विषय? अब कुरा गरौँ फिचर नम्बर 3 को, स्टारलिङ्क कनेक्सन। स्टारलिङ्क एउटा सेटेलाइट इन्टरनेट कनेक्सन सिस्टम हो जसले गर्दा हामीले विश्वको जुनसुकै ठाउँमा, जङ्गल होस् या डेजर्ट हो, जुनसुकै ठाउँमा बसेर पनि हामीले इन्टरनेट एक्सेस पाउनेछौँ। त्यो पनि एकदम स्ट्रङ इन्टरनेट एक्सेस। किन भन्दाखेरि इन्टरनेट एक्सेस हाम्रो अपरेटरबाट आउने छैन, सिधै सेटेलाइटबाट आउनेछ, सिधै स्टारलिङ्कबाट आउनेछ। त्यही भएर हामीले एकदम फास्ट इन्टरनेट जुनसुकै ठाउँमा पनि एकदम प्रब्लम बिना हामीले इन्टरनेट एक्सेस पाउनेछौँ स्टारलिङ्कको कनेक्सनबाट। सो यो फोनमा स्टारलिङ्क कनेक्सन पनि जडित हुनेछ। अब कुरा गरौँ फिचर नम्बर 4 को, कनेक्सन टु न्युरालिङ्क। अहिले तपाईँहरूले प्रयोग गरेको स्मार्टफोनमा यदि तपाईँलाई फोटो खिच्नु छ भने तपाईँले आफ्नो फोनमा गएर क्यामेरा अन गर्नुपर्छ, अथवा यदि तपाईँलाई युट्युब हेर्नु छ भने तपाईँले युट्युबको एपको आइकन खोजेर तपाईँले क्लिक गर्नुपर्नेछ, त्यसपछि बल्ल युट्युब खुल्नेछ अनि तपाईँले युट्युब भिडियो हेर्न सक्नुहुनेछ। त्यस्तै यदि तपाईँहरूलाई आफ्नो फोनमा एलार्म सेट गर्नु छ भने तपाईँले क्लकमा गएर एलार्म सेट गर्नुपर्नेछ, आफै सेट गर्नुपर्नेछ। तर न्युरालिङ्क कनेक्सन भइसकेपछि तपाईँले केही कुरा आफैले गर्नै पर्दैन। यदि तपाईँलाई युट्युब हेर्नु मन छ भने तपाईँले बस आफ्नो दिमागमा युट्युबको बारेमा सोचे भयो, तपाईँको फोनमा युट्युब अटोमेटिकली खुल्नेछ। तपाईँले आफ्नो फोनमा केही गर्न चाहनुहुन्छ भने तपाईँले बस त्यो कुरा आफूले दिमागमा सोचे भयो, त्यो कुरा फोनमा अटोमेटिकली आफै हुन जान्छ। यसलाई नै न्युरालिङ्क कनेक्सन भनिन्छ, जसको तपाईँको दिमागको कनेक्सन तपाईँको फोनसँग हुनेछ भनेर दाबी छ। न्युरालिङ्क पनि इलन मस्ककै एउटा कम्पनी हो र यसमा पनि इलन मस्कले धेरैभन्दा धेरै कन्ट्रिब्युसन गरिरहेको छ। सो हामीले यसमा न्युरालिङ्क कनेक्सनको पनि फिचर पाउन सकिन्छ। अब कुरा गरौँ फिचर नम्बर 5 को, क्रिप्टो माइनिङ रिसोर्स फर मार्सकोइन। इलन मस्कको कम्पनी स्पेस एक्सले 2004 देखि ह्युमनलाई मार्समा कसरी लैजाने भनेर त्यो विषयमा काम गरिरहेको छ, त्यो विषयमा रिसर्च गरिरहेको छ। ढिलो चाँडो इलन मस्कले ह्युमनलाई मार्समा लगरै छोड्छ, त्यसमा कुनै दुई मत छैन। त्यसपछि के होला त? मार्समा के होला त? मार्समा के हुन्छ भन्दाखेरि मार्समा हामीले अहिले जुन युज गरिरहेको करेन्सी हुन्छ, पैसा हुन्छ, त्यो पैसा त युज हुने कुरा भएन। किन भन्दाखेरि मार्स भनेको त छुट्टै प्लानेट भयो। त्यही भएर मार्समा एक्सचेन्जको लागि मार्सकोइन नामक क्रिप्टो करेन्सीको युज हुनेछ र मार्सकोइनलाई माइनिङ गर्न हामीले टेस्लाको मोडल पाई युज गरेर गर्न सकिन्छ। त्यो मार्सकोइन माइन गर्न सकिने फिचर पनि टेस्ला मोडल पाईमा राखिएको छ। यी नै थिए मोडल पाईका इन्ट्रेस्टिङ फिचर्सहरू जसले गर्दा यो फोनलाई एकदम फ्युचरिस्टिक बनाएको छ। यो र्युमर अब सही हो कि गलत हो भनेर थाहा छैन, तर यदि मोडल पाई साँच्चीकै लन्च भयो भने यसले स्मार्टफोन इन्डस्ट्रीमा भने ठुलै पहिरो ल्याउन सक्छ। मेबी एप्पललाई स्वाद चखाउन र स्मार्टफोन इन्डस्ट्रीमा मोनोपोली गर्नको लागि इलन मस्कले स्मार्टफोनको बारेमा सोच गर्यो होला, त्यस्तै फ्युचरिस्टिक फोन डिजाइन गर्ने सोच आयो होला। त्यही भएर पनि यो न्युज केही हदसम्म साँचो हुन सक्ने
अनुमान लगाउन सकिन्छ, साँचो हुन्छ पनि होला, फ्युचरमा हामीले त्यो कुरा देख्नेछौँ। तपाईहरुलाई चाहिँ के लाग्छ यो सबै र्युमरको बारेमा अनि मोडेल पाईको बारेमा? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा पक्कै ड्रप गर्नु होला। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ र तपाईहरुलाई यस्तै टेक्निकल रिलेटेड कन्टेन्ट, शेयर मार्केट, फ्रिल्यान्सिङ रिलेटेड कन्टेन्ट हेर्न मन लाग्छ भने मेरो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला। सब्स्क्राइब गरिसकेपछि त्यो बेल नोटिफिकेसन पनि क्लिक गर्नु होला। त्यसो गऱ्यो भने मैले अपलोड गरेका नयाँ भिडियोको नोटिफिकेसन सिधै तपाईको फोनमा जानेछ। So guys, that's all for today and I will see you in my next video.